नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार। बुद्धराइज कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामी संविधानको तेस्रो वर्षको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेपालमा नेपाली जनताद्वारा निर्वाचित जनप्रतिनिधिले निर्माण गरेको संविधानले 3 वर्ष पुरा गरेको छ, अर्थात् 2072 साल असोज 3 गते संविधान निर्माण भएको थियो, जसलाई नेपाली जनताहरूले 70 वर्षदेखि प्रतीक्षा गरिरहेका थिए र राजनीतिक दलहरूले यसलाई महत्त्वपूर्ण उपलब्धि ठानिरहेका छन् र विभिन्न कार्यक्रम गरेर सरकारले उल्लासका साथमा यो दिवस मनाएको छ। तर यो दिवस मनाउँदै गर्दा केही व्यक्ति र समूह, केही दलहरूले भने कालो दिन भनेर पनि संविधान दिवसको दिनलाई मनाएका छन्। आज हामी नेपालको संविधान 2072ले कस्तो यात्रा तय गरिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता, उच्च अदालत बार एसोसिएसन बुटवलका पूर्व अध्यक्ष महेन्द्र पाण्डे। पाण्डेजी, यहाँलाई स्वागत छ। धन्यवाद भिन्नजी। अब तपाईँ लामो समयदेखि यो कानुनी क्षेत्रमा वकालत गर्दै आइरहनु भएको छ। अब नेपालको संविधान 2072 घोषणा गर्ने सन्दर्भमा चाहिँ नेपालका मुख्य राजनैतिक दलहरूले यसलाई विश्वकै एउटा उपलब्धिमूलक नयाँ उत्कृष्ट संविधान भनेर भने, अहिले हामी त्यो संविधान निर्माण गरेको 3 वर्ष पुरा गरेका छौँ, यसको गति चाहिँ कस्तो छ? संविधान कार्यान्वयनको गति नागरिक अपेक्षा अनुकूलको छैन, तर निराशा गर्ने ठाउँ पनि छैन। संविधानको कार्यान्वयनका महत्त्वपूर्ण चरणहरू स्थानीय तहको चुनाव, प्रदेश तहको चुनाव, केन्द्र तहको चुनाव गरेर 3 वटा लेयर्सका सरकारहरू निर्माण गरेका छौँ। सङ्घीयताको आधारहरू सिर्जना गरेका छौँ, सङ्घीयताका जगहरू बनाएका छौँ हामीले। त्यस कारणले यसले आफ्ना कामहरू, प्रक्रियाहरू प्रारम्भ गरेका छ। केन्द्रले, प्रदेशले, स्थानीयले आफ्ना संविधानले दिएका कन्टेन्टभित्र, आफ्ना अनुसूचीभित्र रहेका केही कानुनहरू पनि निर्माण गरिसकेको छ। त्यो यो मानेमा यो सकारात्मक कुरा हो। र भर्खरै मौलिक हक सम्बन्धको कार्यान्वयन सम्बन्धी कानुनहरू संसदले पारित गरेको छ, यो सकारात्मक कुरा हो। तर कहाँनिर कमजोरी, यसको गति धिमा कहाँनिर देख्छौँ भने, हामीले यसलाई बनाउनै पर्ने कानुनहरू स्थानीय तहले आफूलाई आफ्नै सञ्चालनको लागि बनाउनै पर्ने कानुनहरू बनाइरहेका छैनौँ, बनाउन सकिरहेका छैनौँ। प्रदेशले बनाउन सकिरहे, केन्द्रले बनाउनु भनेका कानुनहरू बनाउन सकिरहे। अहिले मौलिक हक कार्यान्वयनको सम्बन्धी कानुन त बनायो, किनभने संविधानको धारा 47ले मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन संविधान लागू भएको 3 वर्षभित्र बनाउनु पर्छ भनेको भएर बनायो। तर कसरी बनायौँ भन्दाखेरि संविधान त्यो प्रक्रिया निलम्बन गरेर, संसदका नियमावलीलाई निलम्बन गरेर एकदम के त्यो फास्ट ट्र्याकबाट बनायौँ, ताकि मौलिक हक कार्यान्वयन जस्तो अति महत्त्वपूर्ण कानुन पारित गर्न अलिकति नागरिक तहमा त्यसका विषयहरू छलफल गर्न, किनभने नागरिकको दैनिकीमा प्रभाव पार्ने कुरा हुनु मौलिक हक भनेको, त्यस्तो कानुन पारित गर्ने कुरा चाहिँ यसलाई हठातमा गर्नु, रातारात गर्नुपर्ने बाध्यता, वास्तवमा अगाडि संसदले बिजनेस नपाएर बन्द गर्ने, अनि लास्टमा प्रक्रियालाई निलम्बन गरेर पारित गर्नपर्ने परिस्थिति सिर्जना हुनु चाहिँ मलाई लाग्छ यो धेरै राम्रो चाहिँ होइन। तर पनि अहिले संविधान कार्यान्वयनमा चाहिँ सरकारले अथवा दलहरूले जति छलफल गर्नुपर्ने, जुन समयमा गर्नुपर्ने त्यो गरिरहेका छैनन्। जुन लेभलको संवेदनशीलता हुनुपर्थ्यो नि, जुन लेभलको संविधान कार्यान्वयनको सन्दर्भमा जुन लेभलको इच्छा शक्ति हुनुपर्थ्यो नि, त्यो भइरहेको संवैध जस्तै भनौँ न, कतिपय संवैधानिक अङ्गै बनेका छैन। संवैधानिक अङ्ग नबनेपछि संविधानले कसरी फङ्सन गर्छ? कतिपय संवैधानिक अङ्गका प्रमुखहरू, सदस्यहरू रिक्त भएको 1 महिना अगाडि नै सिफारिस गरिसक्नुपर्छ भन्ने संवैधानिक व्यवस्था छ, तर हामीले गरिराखेका छैनौँ। अहिले हामी सबैभन्दा चर्का कुरा गर्ने सुशासनको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अब यो बल्ल प्रमुखको नियुक्ति यत्रो यति लामो समय हामी त्यसलाई खाली राख्यौँ, भ्याकुममा राख्यौँ। अब जस्तो अब खास गरेर यो संविधान कार्यान्वयन गर्ने दायित्व सरकारकै हो, कहाँनिरबाट गल्ती भइरहेछ? यो संवैधानिक सङ्कट अथवा कतिपयले अहिले चाहिँ यो राजनैतिक सङ्क्रमणकाल सक्यो, अब यो संवैधानिक सङ्कटकाल पनि हो। एक प्रकारले कानुन बनिसकेका छैन, संविधान त आयो तर त्यसका
कार्यान्वयनका कानून नबन्दा संकट पनि छ भनेर त्यस्तो हैन यो संकट छैन कार्यान्वयनका कानून नबन्नु संविधानको दोष होइन मलाई के लाग्छ भने संविधान एउटा महत्त्वपूर्ण दस्तावेज हो मुलुक सञ्चालनको महत्त्वपूर्ण दस्तावेज हो त्यो हामीले बनायौं युगिन आकांक्षा अनुसार बनायौं संविधानमा कमजोरी होलान मैले भन्दिन मानव निर्मित दस्तावेज हो यसले समयले कतिपय कुराहरू परिमार्जन गर्दै जान्छ समयले कतिपय त्यसका औचित्यहरू पुष्टि गर्दै जान्छ अहिले असन्तुष्टका स्वर भोलि मत्थर हुँदै जान्छ अहिले यो ठिकै छ भन्ने कुरा भोलि कार्यान्वयनमा अभ्यासमा आउँदा यो चाहिँ काम छैन जस्तै अहिले जिल्ला समन्वय समितिको के हो औचित्य भन्ने कुरा मतलब यो संविधानमा व्यवस्थै गरियो जिल्ला समन्वय समितिको व्यवस्था संविधानमा गरियो तर त्यसको औचित्यका कुरामा धेरै नागरिक भयो यो के हो के अर्थ हो अहिले प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्न नसक्दाखेरि त्यसको पर्फर्मेन्स राम्रो मतलब एउटा नागरिक अपेक्षा अनुकूल नहुँदा स्थानीय तहका सरकारका कतिपय गतिविधिहरू उहाँहरूका क्रियाकलापहरू उहाँहरूले बनाएका आदेशहरू निर्णयहरू कतिपय विवादमा हुँदाखेरि धेरै एउटा नागरिक तहमा अन्यलता आशंकाको अवस्था सिर्जना भएको छ प्रदेश तहले लामो समयसम्म आफ्नो राजधानीको ठेगान नगर्नु नामको नवारण नगर्नु अब यी कुराहरू यी अन्यलताले के भन्दाखेरि यो सङ्घीय संरचनाको सङ्घीयताको कार्यान्वयनमा जटिलता थपिया छ मतलब यो सङ्घीयता व्यवस्था भनेको कस्तो भन्दाखेरि एकदमै संवेदनशील व्यवस्था हो एकदमै विधिको शासनलाई बलियो बनाउनु पर्ने विधिको शासनमा अडिनु पर्ने विधिको शासनप्रति उच्च तहको सम्मान व्यक्त गर्नुपर्ने शासन व्यवस्था हो हामी शासन व्यवस्था त्यस्तो गरेका छौँ तर हाम्रा काम कार्यशैलीहरू त्यसलाई पछ्याउन सकिरहेका छैन त्यसको मर्ममा संविधान लेटर एन्ड स्प्रिट छ नि त्यसको अक्षर र भावनामा हामी हिँड्न र खेल्न सकिरहेका छैनौँ हामी सरकार बदलिरहेका छौँ तर संस्कार चाहिँ जुन त्यो अनुरूपको बदल्न सकेका छैनौँ अब अहिले सङ्घीय संरचनामा मुलुक जाने एउटा नयाँ शासन प्रणाली एकातिर अर्को नयाँ संविधान अनुसारको अगाडि बढ्नुपर्ने यी दुवै कारणले केही जटिलताहरू भएको कारणले ढिमा भएको त्यो भन्न सक्छौँ या तपाईँले भने जस्तो नियत नै खराब छ नियतै खराब पनि भन्दिनँ मैले अब यो अहिले नियतै खराब सम्बन्धको कुरा नगरौँ तर चाहिँ इच्छा शक्ति चाहिँ देखिएन इच्छा शक्ति जुन लेभलको इच्छा शक्ति देखाउनु पर्थ्यो जुन सब तहका सरकारहरूले केही सरकारहरूले गर्नुभयो होला केही व्यक्तिहरूले गर्नुभयो होला अलिकता तर त्यो आम रूपमा जुन नागरिकको अपेक्षा छ नि यो संविधान भएपछि संविधान कार्यान्वयनमा गएपछि तीन तहको चुनाव भएपछि अब यो समृद्धिको वर्षा हुन्छ समृद्धिको यात्रा प्रारम्भ हुन्छ सुशासनको ऊ हुन्छ यो असारे विकास रोकिन्छ होइन यो नागरिक सुशासन चाहिँ बलियो बन्छ त्यसकारणले अब यो नागरिक यो दुई तिहाईको सरकार बन्यो अझै राम्रो सरकार बन्यो स्थिर सरकार बन्यो यो स्थिर सरकारले दिने रिजल्ट चाहिँ यसको सर्भिस डेलिभरी इफेक्टिभ हुन्छ नागरिकको जीवनशैलीमा यसले छुन्छ आधारभूत रूपमा परिवर्तन गर्छ परिवर्तन त गर्छ भन्दा पनि गर्ने प्रक्रियाको सुरुवात हुन्छ त्यसलाई नागरिकले बुझ्ने भाषामा बुझ्ने शैलीमा नागरिकले बुझ्ने गरी त्यो आवाज प्राप्त गर्छन् भन्ने थियो नि त्यो सुरुवाती लक्षण त्यो देखिएन यो चाहिँ चुनौतीको कुरा हो अब अहिले जस्तो यो संविधानको तेस्रो दिवसलाई चाहिँ विशेष गरेर प्रदेश सरकारहरूले पनि स्थानीय तहका सरकारहरूले पनि निकै उत्सवको रूपमा मनाएका छन् बुटवलमा पनि कार्यक्रम भयो र त्यो बाहेक पनि केही दलहरू केही समूहले चाहिँ यो संविधानले हाम्रो अधिकार समेटिन भनेर पनि उनीहरूले कालो दिनको रूपमा पनि मनाए तपाईँले चाहिँ यो संविधानले कस्तो यात्रा तय गर्दैछ यो संविधानले देखेको देशको सपना चाहिँ कस्तो हो यो एउटा के छ भन्दाखेरि यो संविधानले राम्रो सपना बोकेको छ यसले समतामूलक समाज निर्माण गर्ने सपना बोकेको छ यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट बालिग मताधिकार आवाधिक निर्वाचन पूर्ण प्रेस स्वतन्त्रता मौलिक तथा मानव अधिकार र कानुनी राजको राज र लोकतन्त्रका आधारभूत मूल्य मान्यता र चरित्रलाई यो संविधानले बोकेको छ यस मानेमा यो संविधान राम्रो छ मेरो विचारमा र यो संविधानले अर्को एउटा महत्त्वपूर्ण कुरा के गरेको छ भन्दाखेरि यसको नागरिकको सार्वभौमसत्ता मुलुकको अखण्डता बाहेक सबै विषय संशोधनीय छन् यसले के गर्यो भने असन्तुष्टि पनि त्यहीँभित्र पोख्न सक्ने वातावरण यो पनि यद्यपि संविधान निर्माण गर्ने क्रममा हामी केही कहीँ कतै चुक्यौँ नै लाग्छ मलाई किन चुक्यौँ नै लाग्छ भन्दाखेरि कुनै एउटा सानै शक्ति पनि बाहिर बस्नुपर्ने अवस्था सिर्जना हुन हुन्थेन त्यसलाई कहीँ न कतैबाट एउटा ल्याउनु पर्थ्यो
त्यो एउटा त्यो कहीँ कतै त्यो संविधानको घोषणा गर्ने बेलामा हाम्रा मेजर पोलिटिकल पार्टिज कहीँ कतै थोरै चुकेको हुन् कि चाहिँ मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा तर मलाई फेरि आशा कहाँ लाग्छ भन्दाखेरि जसले संविधानको विरोध गर्यो जसले संविधानमा अपनत्व सिर्जना गरेन र संविधानको विरोधमा ठुलो एउटा मतलब एउटा तराईको एउटा ठुलो असन्तुष्टि त्यो असन्तुष्टि संविधानको प्रक्रियाभित्र आइसकेका छ संविधानका तिनै चरणका चुनावमा प्रवेश गरिसकेका छ र आफ्नो हैसियत अनुसार उसले संविधान कार्यान्वयनमा सहभागी छ संविधानको शपथ लिएर अगाडि बढेका छ सरकारमा बसेका छ एउटा प्रदेशमा सरकारै चलाछ केन्द्रीय तहमा पनि सरकारमा सहभागी छ त्यसकारणले त्यही सरकारमै बसेका छन् त्यही संविधान अनुसारकै निर्वाचनमा भाग लिएकै दलहरू फेरि विरोधमा छन् अब यो विरोधवास पनि मलाई के लाग्छ भने अब यो संविधानमा पूर्ण समर्थन नहुन सक्छ यसमा कुनै मेरो पनि संविधानमा केही कुरामा रिजर्भेसन छ मैले पनि संविधानमा योभन्दा अर्को भइदिए हुन्थ्यो भनेको थिएँ मेरो पनि चाहना थियो मैले यो उपराष्ट्रपतिको व्यवस्था आवश्यक छैन राष्ट्रिय सभाको अध्यक्षलाई स्वतः पदेन उपराष्ट्रपति गरायो भने मतलब यो त्यो के अरे यो व्यवस्थापकीय हिसाबले पनि चुस्त हुन्छ भन्ने कतिपय होला नि मेरो पनि व्यक्तिगत होला तर कुरा के हो भन्दाखेरि संविधानमा एउटा गतिशीलता के छ भन्दाखेरि संविधानले कार्यान्वयन गर्दै जाँदा कतिपय असन्तुष्टि आफै मेटाउँदैछ संविधानले कसैलाई विभेद गरेका छैन कुनै नागरिकले विभेद गरे बरु यसले सकारात्मक संरक्षणका कुरा गरेका छ पोजिटिभ डिस्क्रिमिनेसनका कुरा गरेका छ संविधानले त्यो ती दलित महिला पिछडिएकाहरूलाई आरक्षणको व्यवस्था बरु आरक्षण अनुसार भएन समावेशी भएन बरु कार्यान्वयनमा जटिलता देख्यो समावेशी स्वरूपको मन्त्रीमण्डल हुनुपर्छ भनेर हामी संविधानमा त लेख्यौँ तर त्यसको झल्को चाहिँ त्यहाँ दिन सकिरहेको छैन त्यही स्वरूपको प्रदेश सरकार हुन्छ त भन्यौँ हामी तर त्यो कता कता आएन भन्ने आवाजहरू पनि मानसिकता कार्यान्वयन गर्ने मानसिकतामा पनि समस्या छ उहाँहरू मैले भने संविधानको मर्म भावनालाई बुझ्न सक्नु त्यही लेटर एन्ड स्पिरिटमा गएन कि भन्ने कुरा हो तर मलाई तपाईँ विनोदजी मैले तपाईँलाई निवेदन गरौँ 47 सालको संविधान मैले पनि उत्कृष्ट भन्थेँ वास्तवमा संविधान आफैमा उत्कृष्ट नहुँदो रहेछ संविधानको कार्यान्वयन कसरी हुन्छ कति इच्छा शक्तिबाट गरिन्छ त्यो महत्त्वपूर्ण कुरा रहेछ जापानको संविधान जापानिजहरूले बनाएका होइनन् तर त्यही संविधानमा टेकेर उनीहरू समृद्धिको शिखरमा पुगे उचाइमा पुगिरहेका छन् मानव स्वतन्त्रताको एउटा मूल्यमा उनीहरू बाँचिरहेका छन् त्यस कारणले यसलाई कार्यान्वयन गर्ने कसरी गरिन्छ कार्यान्वयनमा कति इमान्दारिता इमान्दारपूर्ण त्यसको कारण हुन्छ त्यो महत्त्वपूर्ण कुरा 47 सालकै संविधानमा तत्कालीन नेकपा माले आलोचनात्मक समर्थन भन्ने उहाँहरू अलिक पृथक भन्नुभएको थियो तर पछि त्यो संविधानको कार्यान्वयन गर्दै जाँदा उहाँहरू त्यसको अङ्ग बन्नुभयो मलाई लाग्छ कहिल्यै त्यो संशोधनको आवाजहरू अहिले विरोध गर्ने शक्तिहरू पछि होइन यो राम्रो छ आउन सक्छ संविधान त्यो तत्कालीन नेकपा माले पछि एमाले हुनुभयो उहाँहरू पटक पटक सरकारमा जाँदा पनि त्यो संविधान कार्य संशोधनका कुराहरू ल्याउनु भएन नि त त्यो हैसियतमा पुग्दा पनि ल्याउनु भएन नि त किनभने संविधानले कार्यान्वयन गर्दै जाँदाखेरि कतिपय कुराहरू त्यसबाटै समाधान हुँदै जान्छ त्यसलाई समयले त्यसलाई गतिशील बनाउँदै जान्छ त्यस कारण मलाई के लाग्छ भन्दाखेरि अहिले असन्तुष्टिका स्वरहरू पनि यदि संविधानलाई यसको लेटर एन्ड स्पिरिटमा यसलाई कार्यान्वयन गर्ने भने यो आफै महत्त्व यसले कति महत्त्वपूर्ण कुरा गरेको छ जन नागरिकका मौलिक हकका दृष्टिकोणले हेर्नुहोस् संसारका नमुना संविधान छ यो संसारका राम्रो संविधानमध्ये एक छ तर संविधानमा लेखेर भएन नि त नागरिकले अजमाउनु पर्यो नि त नागरिकले अनुभूत गर्नु पर्यो नि त खाद्य सुरक्षाको हक खाद्य सम्प्रभुताको हक लेखेर मात्रै भएन नि त स्वच्छ पिउने पानीको हक नागरिकको स्वास्थ्यको हक भनेर लेखेर मात्रै भएन नि त शिक्षाको हक लेखेर मात्रै भएन नि त उपभोक्ताको हक लेखेर मात्रै भएन नि त त्यो आज नागरिक हरेक पसलमा ठगिएका छन् यता उपभोक्ताको अधिकारले मौलिक हकमा राखिएको छ योलाई कार्यान्वयन गर्ने अथवा संविधानका अक्षरलाई संविधानको भावनालाई कार्य रूपमा रूपान्तरण गर्ने इच्छा शक्ति त सरकार सञ्चालन गर्ने राजनीतिक दलको अथवा सरकारको सरकारका तिनै तहका सरकारका नेतृत्व गर्ने व्यक्तिहरूमा त झल्किन पर्यो नि त भनेपछि पाण्डेज्यू तपाईँको आशंका अथवा तपाईँलाई लागेको शङ्का भनेको चाहिँ कार्यान्वयनमा अलिक बढी जटिलता छ कार्यान्वयनमा जटिलता संविधानका अक्षरले होइन है संविधानमा लेखिएका प्रावधानले होइन है संविधानको मार्गमा संविधान मैले यसलाई विनोदजी तपाईँलाई निवेदन गरौँ संविधानले के दिन्छ मार्ग दिन्छ संविधानले के दिन्छ यसलाई बाटो मात्रै देखाउँछ हिँड्ने त यसका एक्टर्सहरू हुन्
त्यसकारणले त्यो इच्छा शक्ति मन्त्रीहरु हो नेताहरु हो अथवा सरकारी अङ्गहरु हिन्नियो हिन्नियो संवैधानिक अङ्गहरु हिन्नियो त्यहाँ कस्ता मान्छे नियुक्ति गर्छम त्यसमा भर पर्छ भोलि संवैधानिक अङ्गमा पार्टीगत भागबण्डाका आधारमा अथवा चाहिँ तपाईको व्यक्तिगत भागबण्डाका आधारमा कस्ता कति योग्य मान्छे कति सक्षम मान्छे कति इमानदार मान्छे कति इच्छा शक्ति भएका मान्छेहरु संवैधानिक अङ्गमा राख्छम त्यसले त्यसलाई चलायमान गर्छ त्यसकारणले संवैधानिक अङ्ग कमजोर बनाउने अनि लोकतन्त्रलाई बलियो बनाउँछ हुन्न लोकतन्त्रलाई बलियो बनाउन नागरिकका अधिकारलाई बलियो बनाउन त्यो अधिकार स्थापित गर्ने अङ्गलाई पनि बलियो बनाउनु पर्छ अङ्गमा मतलब इच्छा शक्ति भएका व्यक्तिहरू लैजान पर्छ त्यो इमानदारीता झल्किन पर्छ योग्य इमानदार सक्षम मान्छेलाई अब एउटा अवसरका कुराहरू राज्यले त्यस्ता मान्छे फेरि चाकडी गर्न आउन्नन् मलाई बनाइदिनुस् भन्न आउन्नन् मलाई बनाइदिए हुन्थ्यो भन्न आउन्नन् त्यस्ता मान्छे खोजिनु पर्छ त्यो खोजिने संस्कारको विकास हुन्छ कि हुन्न भनेर नागरिकले हेरिरहेका छन् अब यो संविधान कार्यान्वयनको एउटा चरण त छँदैछ त्यो बाहेक पनि नेपालमा नयाँ मुलुकी ऐन कार्यान्वयनकै चरणमा छ यो 75 भदौ 1 गतेदेखि त्यो कार्यान्वयनमा आयो अहिले पनि खास गरेर केही क्षेत्रहरू त्रसित देखिएका छन् त्यो प्रेसको कुरा होला अथवा चिकित्सकहरू आन्दोलनमा उत्रेको र अहिले हामी कुरा गरिरहेको समयमा सवारी चालकहरू उहाँहरूले लाइसेन्स सरकारलाई बुझाएर उहाँहरू गाडी चलाउनु भएको छैन त्यसको मर्का आम नागरिकलाई परिराखेका छ अब यो मुलुकी ऐन संविधानको मर्म र मुलुकी ऐनको मर्म के हो खास कसरी आयो के यो बारेमा भनिदिनुहोस् यो चाहिँ के छ भन्दाखेरि अहिले मुलुकी ऐनको जुन परिमार्जित रूप आएको छ देवानी संहिता फौजदारी संहिता त्यसको कार्यविधि संहिताको कुरा रूपमा यो समयको आवश्यकता हो यो आउनु पर्थ्यो यो धेरै अगाडिको यसको अभ्यास भएको विनोदजी मैले यहाँलाई निवेदन गरौँ यो यसको सुरुवात चाहिँ त 2010 सालबाट भएको हामी असफल भएको बेला बेलामा असफल भएको 30 सालमा फेरि अर्को अभ्यास भयो भएन 57 सालमा फेरि अर्को भयो त्यो पनि के भन्दा संसद विघटन यस्तै कारणबाट चुहिएको कुरा हो पछिल्लोचोटि अलि उच्च स्तरीय बन्यो सर्वोच्च अदालतका दुईजना बालवाला न्यायाधीशको अध्यक्षतामा एउटा आयोग बन्यो त्यसले विभिन्न चरणमा छलफल गरेर देश विदेश खास गरी यो जापानिजहरूको यसमा बढी भूमिका छ जाइकाले धेरै लगानी पनि महँगो छ हेर्नुहोस् हाम्रो संविधान जत्तिकै महँगो संविधान जत्तिकै त नभनौँ तर संसारका यो कानुन निर्माण गर्दाको यसको सबै खर्च हिसाब गर्ने भने मलाई संसारका महँगो कानुन मध्ये पर्छ यो मुलुकी अहिलेको यो हाम्रो नेपालीहरूको खर्चले बनेको कानुन हो यो हाम्रो खर्चले यसलाई दात्री निकायको पर्याप्त सहयोगमा यो बन्यो यद्यपि संविधान पनि संसारका महँगो संविधान मध्ये पर्छ हाम्रो किनभने दुवैचोटि संविधान विघटन भएर सभा दोस्रो संविधान सभाले बनाएको त्यसकारणले यसमा केही असन्तुष्टि आउनु स्वाभाविक हो मलाई लाग्छ असन्तुष्टि आउँछ असन्तुष्टि आउने ठाम पनि छ मतलब कमजोरीहरू पनि छन् किनभने यो मानव निर्मित दस्तावेज हो यसलाई पर्याप्त छलफलका कुराहरू केही कमी भयो होला खास गरी सरोकारवालासँगको छलफल जस्तै गोपनीयताको मूल्य त्यो गोपनीयताको कसुर सम्बन्धी कुराले मिडिया त्रसित भयो त्यसमा त अरू कुराहरू पनि छन् कतिपय त्यो राज्य विरुद्धका कसुरहरू भोलि त्यो मिडियासित आउने हो कि जस्तै अहिले यो के अरे साइबर लहरू मिडिया रेगुलेट गर्ने कानुन होइन त्यो विद्युतीय कारोबार तर यसले मिडियालाई त्रसित गराइराखेको अवस्था छ त्यस कारणले यो चाहिँ यहाँ आगो आशंका छ मलाई लाग्छ सरकारले पनि यसमा हामी संशोधन गर्न सकिन्छ भनेर सकारात्मक कुरा गरेको अवस्था छ यसलाई सकारात्मक मिडिया चिकित्सकहरूसँग पनि एक प्रकारको ल यसलाई समझदारी भइसकेको छ मिडियाको कुरा पनि त्यो मुलुकी ऐनमा भन्दा त्यो संहितामा भन्दा अझै खतरा कुरा यो मुलुकी ऐन त्यो गोपनीयता सम्बन्धी ऐनमा आयो मुलुकी ऐन त सामान्य कानुन भन्न सकिएला तर त्यो के अरे गोपनीयता सम्बन्धी ऐन त विशेष कानुन हो त्यस कारणले त्योभन्दा खतरा आयो मतलब संयोग भनौँ केही कुरा परिमार्जन भएर आयो आउँदाखेरि पारित हुँदाखेरि मस्यौदाभन्दा फरक तरिकाले पारित भयो यसलाई सकारात्मक मान्न पर्यो मिडियाहरूको पनि दबाब भयो नागरिक किनभने अभिव्यक्ति स्वतन्त्रताको मूल्य साह्रै महत्त्वपूर्ण कुरा हुन्छ लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता नागरिक अभिव्यक्तिको सम्मान नागरिक अभिव्यक्तिको स्वतन्त्रताको मूल्य माथि हुनुभएको कारणले नागरिक अभिव्यक्तिलाई कुनै कोणबाट मिडियाको कुरा पनि त्यही नागरिक अभिव्यक्तिको एउटा रूप हो त्यसको एउटा प्रोफेसनल रूप हो त्यो व्यावसायिक रूप हो त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा हो मिडियाको स्वतन्त्रताको कुरा मिडियाको स्वतन्त्रताका कुरा आम नागरिकको सरोकारको विषय हो मिडियाको मात्रै सरोकारको विषय होइन मलाई लाग्छ सरकारको संवेदनशीलता यसमा बढाउनुपर्छ मुलुकी ऐनका केही प्रावधानहरूलाई परिमार्जन गर्नुपर्नेछ कतिपय फोटोका कुराहरू छन्
फोटो पत्रकारिता नै समाप्त पर्ने खालका अथवा कार्टुन कार्टुन पत्रकारिता पत्रकारिताको त्यो कार्टुनमा ठुलो महत्त्व हुन्छ. एउटा लेखमा राखिएको एउटा त्यो कार्टुन चित्रले चाहिँ त्यो सुन्नो लेखको महत्त्वलाई उजागर गरिराखेको हुन्छ. ती कुरालाई पनि निषेध गर्ने हिसाबले आयो कि भन्ने एउटा आशंका छ. भोलि यसको प्रयोग र अभ्यासमा पनि देखिएला भनेको यी कुराहरू सच्चिनुपर्छ सच्चिनुपर्छ. अब कानुन कार्यान्वयनको लागि कुन कुन इकाइ बढी संवेदनशील हुनुपर्छ र त्यसमा नागरिकको भूमिका के होला? यो कानुन कार्यान्वयनको कुरा चाहिँ के छ भन्दाखेरि यो विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो. विनोदजी मैले निवेदन गरौँ कि संसारका सबै विकसित मुलुकमा तपाईँ सोध्नुभयो त्यहाँ बुझ्नुभयो र संसारका सबै राम्रा लिडरहरूलाई सोध्नुभयो भने कसरी तपाईँको मुलुक राम्रो हो उहाँहरूले विधिको शासन भन्नुहुन्छ. विधिको शासन भनेको कानुन बनाउनु मात्रै होइन, कानुन कसरी बन्छ जस्तै अहिले यहाँ निवेदन गरौँ किनभने मिडियासित सम्बन्धित कानुन मिडियाका पनि कन्सर्नका कुराहरू लिन पर्यो. जस्तै अब अहिले सवारी चालकका कुरा आएछ, के हो त त्यो के हो? नागरिक मतलब उनीहरूको आवाजमा उनीहरूका जायज आवाज न्यायिक आवाज सुन्न पर्यो. आवाजलाई थुन्न भएन, आवाजलाई बन्द गर्न भएन, आवाजलाई निषेध गर्न भएन, तिनीहरूको आवाजलाई पनि सुन्न पर्यो. मतलब एउटा आम नागरिकका सरोकारका विषयहरू हामी कानुन निर्माण गर्दा सरोकारवालाको सहभागितामा अथवा मतलब एउटा एउटा अडि पार्टिसिपेटरी मेथडबाट एउटा स्थानीय तहमा एउटा पार्लियामेन्ट होला, प्रदेशमा एउटा पार्लियामेन्ट होला, केन्द्रमा एउटा पार्लियामेन्ट होला, पार्लियामेन्टले पास कानुन पास गर्ने एउटा विधि तौर तरिका होला. तर त्यो कानुन पारित गर्दै गर्दा त्यो कानुन भागमा भएका कन्टेन्टका त्यो मस्यौदामा भएका कन्टेन्टका बारेमा नागरिक बहस प्रारम्भ गरियो भने सँगसँगै त्यसलाई परिमार्जन त्यो पारित भएर आउँदाखेरि परिमार्जित रूपमा नागरिकले थाहा पाउने गरी नागरिकले अपनाउने गरी नागरिकले स्वामित्व लिने गरी कानुन पारित हुन्छ. त्यो कानुनको महत्त्व हुन्छ अनि त्यो कानुनको कार्यान्वयनमा पनि नागरिक सहभागिता वृद्धि हुन्छ. त्यसकारणले विधिको शासनमा कानुनको कार्यान्वयन हामी थुप्रै कानुनहरू बनाएछौँ तर हाम्रा कानुनहरू कागजी भए. भनेपछि सबैभन्दा बढी सरकार त्यसका अङ्गहरू जिम्मेवार हुनु पर्यो. हजुर त्यही नै हो, त्यही हो. यो अर्को अर्को तपाईँलाई के निवेदन गरौँ भने जस्तै भनौँ न अब प्रदेशहरूले जति कानुन बनाउनु पर्ने हो नि उहाँहरूलाई संविधानले जुन कन्टेन्ट दिएको छ नि अब स्थानीय तहले हाम्रो त अनुसूची आठ होइन, त्यो अनुसूची पाँचको बाहेकका सबै कानुनहरू स्थानीय तहले बनाउन पाउँछ. 105 विषय छन्, 105 ऐन होइन, 105 विषय छन्. 105 अनुसूची पाँचमा सङ्घीयले कार्यान्वयन गर्ने 35 बाहेकका सबै विषयहरू प्रदेशले केन्द्रले प्रदेशले स्थानीयले कानुन बनाउने हुन्. त्यसकारणले कानुन उसले नबनाइदिएर समस्या होइन, त्यहाँ पनि बनाउन मिल्ने समन्वय गरेर बनाउन मिल्ने व्यवस्था त्यही संविधानमा छ. मात्रै कुरा के हो भने अलकत्ता इच्छा शक्ति देखाउनु पर्यो, हाम्रो प्रदेश तहका सरकारले देखाउनु पर्यो, हाम्रो स्थानीय सरकारले देखाउनु पर्यो. कानुन निर्माण गर्ने कुरा चाहिँ यो प्राविधिक कुरा हो र यसलाई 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 अलिअलि उहाँहरूको त्यो कानुन निर्माण गर्ने स्पिरिट हो नि त्यो स्पिरिटलाई बढाउनु पर्छ. हस्, यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद विनोदजी, यहाँले पनि यो मेरा कुराहरू संविधान दिवसको सन्दर्भमा राख्ने अवसर दिनुभयो यहाँलाई पनि र यो टेलिभिजनलाई पनि मेरो धन्यवाद. हस्, धन्यवाद सर. आज हामीले कुराकानी गऱ्यौँ तेस्रो संविधान दिवसको सन्दर्भ पारेर संविधानको कार्यान्वयनको गतिको सन्दर्भमा कुराकानी गऱ्यौँ. आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता महेन्द्र पाण्डे. उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो? यहाँका कुनै जिज्ञासा प्रश्न भए हामीलाई खबर गर्न सक्नुहुन्छ. आजको कार्यक्रम हेरेर साथ दिनुभएको म सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ. आजका अतिथि अधिवक्ता उच्च अदालत बार एसोसिएसन बुटवलका पूर्व अध्यक्ष एवं पारदर्शी सरकार समितिका अध्यक्ष पनि हुनुहुन्छ महेन्द्र पाण्डेज्यूलाई पुनः धन्यवाद दिँदै, प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि बिदा माग्छु. नमस्कार.